नमस्ते सबैजनालाई, मेरो च्यानलमा तपाईँलाई स्वागत छ र आज पनि म एकदमै इन्ट्रेस्टिङ मेकअप भिडियो लिएर आएकी छु. इट्स अ कोरियन लुक. सो लेट्स गेट स्टार्टेड है. अब कोरियन लुकमा कस्तो देख्छ, लाइक मलाई कोरियन मेकअप चाहिँ मनपर्छ किनकि तिनीहरूको कोरियन मेकअपहरू चाहिँ कस्तो नेचुरल खालको देखिन्छ अनि तिनीहरूको इनर ग्लो के अब हाइलाइटरहरू पनि धेरै लगाउँदैन, कन्टुरिङ पनि एकदमै पर्फेक्ट हुन्छ है, कस्तो सफ्ट नेचुरल अनि एकदम सिम्पल देख्छ नि त. त्यही भएर लेट्स ट्राई. मैले चाहिँ कतिको गर्न सक्दो रहेछ है तिनीहरूको जस्तो लुक. सो लेट्स ट्राई. सो सबभन्दा पहिला चाहिँ म बडी सपको स्किन डिफेन्स मल्टी प्रोटेक्सन एसेन्स SPF 50+ को लिँदैछु मेरो स्किनलाई सन ड्यामेजबाट बचाउनको. सो नेक्स्ट म चाहिँ प्राइमर लगाउँदैछु. प्राइमर चाहिँ मैले इट हाउसको प्राइमर युज गरेछु. फेस ब्लर, स्मुदिङ, पोर हाइडिङ एन्ड टोनिङ अप. सो अनि फाउन्डेसनको लागि चाहिँ मैले स्टिल अडरको फाउन्डेसन युज गरेछु. मेरो सेट चाहिँ 2WO वार्म भनिला BB कुसन छ विथ SPF 50+. सो लेट्स ट्राई दिस. आई अलवेज लाइक मैले चाहिँ यो डेली वेयरको लागि सधैँ युज गर्छु. बाहिर जाँदाखेरि चाहिँ एभ्रिडे मेकअपको लागि चाहिँ. म चाहिँ कन्टुरिङ र हाइलाइटरको लागि चाहिँ एडिट हाउसको प्लास्टिक युज गर्दैछु. नम्बर चाहिँ 101. अनि एकतिर चाहिँ यस्तो कन्टुरिङ आउँछ डार्कर सेड अनि अर्कोतिर चाहिँ हाइलाइटर आउँदो रहेछ. ओके लेट्स ट्राई इट. प्राय कन्टुरिङ र हाइलाइटर चाहिँ एकदम हल्का गर्छ, कता कता चाहिएको ठाउँ मात्रै गर्दो रहेछ. सो म त्यही स्टेप फलो गर्छु. अलिअलि चाहिएको ठाउँ मात्रै हाइलाइट गर्छु. वाह, यो त मेरो सेट भन्दा त कति हो माथि. अनि अमेरिकन मेकअपमा चाहिँ कन्टुरिङ चाहिँ लाइक तिनीहरूले चाहिँ यस्तो चिकबोन स्याट्टा देखाउने अनि नाक चुच्चो बनाउने गर्छ नि त. तर कोरियन स्टाइलमा चाहिँ प्रायः जस्तो चाहिँ उनीहरूले चाहिँ आफ्नो फेसलाई चाहिँ V सेप देखाउने कि यस्तो V सेप देखाउने गर्दो रहेछ है. त्यही भएर चाहिँ म पनि त्यस्तै गर्छु है. लेट्स ट्राई. कन्टुरिङ र हाइलाइटरको पछि चाहिँ म ब्लसर लगाउँछु. ब्लसर चाहिँ म बेनिफिटको गोल्ड रस ब्लस लगाउँछु. र प्राय कोरियन मेकअप
मा चाहिँ उनीहरूले चाहिँ ब्लस चाहिँ क्रिम ब्लस युज गर्छ मसँग चाहिँ क्रिम ब्लस पनि युज छैन तर लिपस्टिक छ लाइक लिपस्टिक छ बट आई लाइक पाउडर ब्रस त्यही भएर चाहिँ म आज पाउडर ब्रस युज गर्दैछु अनि अलिकति नोज नाकतिर त्यसपछि कोरियन मेकअपमा चाहिँ हाइलाइटर धेरै युज गर्दैन तर अलिकति युज गर्नु पर्यो आज मैले एकदमै हल्का या अनि मेरो नाकको त्यो हन्त फ्याप्छ त्यही भएर नाक कति राम्रो हुन्छ है ओके सो अब चाहिँ ब्राउमा जाम सिधै ब्राउमा चाहिँ म सबैभन्दा पहिला चाहिँ मेरो ब्राउलाई यसरी कम गर्छु ओके दिस इज च्यालेन्जिङ किनभने मलाई मेरो ब्राउ जस्तो आर्क परेको छ तिनीहरूको चाहिँ स्ट्रेट ब्राउ हुन्छ नि त है I try my best. So for the brow, I'm using Go Proof brow pencil from Benefits number 3. It looks like this. So let's start it. मलाई यो पेन्सिल चाहिँ कस्तो मन पर्छ यो पेन्सिल चाहिँ एकदम सफ्ट पनि छ अनि राम्रोसँग पनि लाग्छ कि एकदम पिगमेन्टेड खालको पनि छ सो आइ एम गोइङ टु सो म चाहिँ एकदम कोरियन टाइपको खालको ब्राउ बनाउँदै छु है तिनीहरूको ब्राउ चाहिँ कस्तो मोटो तर मोटो खालको हुन्छ अलिकति मात्रै आर्क भएको नो फेल So if there are any mistake भयो भने चाहिँ हामी सचाउन सक्छौँ using this Benefits Eyebrow highlighter. So using this one, I'm going to apply it here. तल यसरी माथि कता मिस्टेक भएको छ त्यहाँ सो एउटा ब्रस लिने अनि त्यसपछि यसलाई सफा गर्ने सो अब चाहिँ आफ्नो ब्राउलाई चाहिँ सेट गर्नको लागि यस्तो रङहरु त्यता हटिरहेको चाहिँ कहिले हो त्यस्तो नहोस् भनेर चाहिँ ब्राउ जेल युज गर्छु दिस इज फ्रम बेनिफिट्स 24 आवर ब्राउ सेटर यसरी सेट गर्ने र आफ्नो ब्राउको कपाल कता त्यसरी सेट गर्ने अब चाहिँ आँखामा जाउँ आँखामा चाहिँ मैले पुरा ब्युटी टेक्सचर आइस्याडो प्यालेट लिएको छु आइस्याडो यो म्याट आइस्याडो लिएर चाहिँ म मेरो आइलिड सेट गर्छु पहिला तलसरी आँखालाई सेट गर्छु यो ब्राउन कलरको आइस्याडो युज गर्छु मेरो आउटर कर्नरमा एकदमै थोरै मात्र युज गर्छु एकदमै थोरै मात्रामा है एकदमै थोरै त्यसपछि चाहिँ म लिड कलरको लागि चाहिँ यो कलर लिँदैछु अघि यो ब्राउन आइस्याडो चाहिँ लिने अनि एकदमै हल्का लोअर ल्यासेसमा पनि लगाउने यसरी मेक स्योर तपाईको चाहिँ आइस्याडो एकदम राम्रोसँग ब्लेन्ड हुनुपर्छ फेरि अघिकै लिड कलर पनि यहाँ तलको ल्यास लाइनमा पनि लगाउने
एउटा पेन्सिल आइलाइनर लिने त्यसपछि चाहिँ हाइलाइट गर्ने हाइलाइटको लागि चाहिँ यो मुन डस्ट आइस्याडो लिँदैछु सेम प्यालेटबाट इनर कर्नर हाइलाइट गर्यो भने चाहिँ एकदमै फ्रेस देखिन्छ त्यो भएर चाहिँ त्यसलाई इनर कर्नर हाइलाइट अब चाहिँ लाइनरको लागि चाहिँ मैले सेम एसेन्सको लिक्विड इङ्क आइलाइनर लगाएको छु र कोरियन मेकअपमा चाहिँ प्रायः जस्तो आइलाइनर चाहिँ यस्तो तल फर्केको लगाउँछ माथि विङ भन्दा पनि यति तल फर्केको लेट्स ट्राई इट सो लास्टली अब चाहिँ आइल्यासेसको लागि चाहिँ फर्स्टमा कर्ली गरौँ once you're done with your curler आजमा ब्याड गर्ल ब्याङ बेनिफिट मस्कारा लगाउँदैछु सो अब चाहिँ लिप्समा चाहिँ आई अलरेडी प्राइम माई लिप्स मैले लिप बाम लगाइसकेको छु अब चाहिँ म यो इट्युड हाउसको मिनी टु म्याच लिपस्टिक लिँदैछु एउटा चाहिँ इट कम्स इन अ 2 डिफ्रेन्ट सेट लाइक यु क्यान चुज द सेट है अनि त्यसपछि चाहिँ यो चाहिँ रेड कलर छ अनि यो चाहिँ ओरेन्ज चाहिँ सो फर्स्टमा चाहिँ म पिङ्क कलर आई मिन डार्क कलर चाहिँ म यो बिचमा लगाउँछु अनि त्यसपछि चाहिँ ओरेन्ज कलर चाहिँ छेउछेउमा लगाउँछ अनि राम्रोसँग ब्लेन्ड गर्छ So this is the final look. Hope you guys like this. नै यो भिडियो कस्तो लाग्यो तल कमेन्ट सेक्सनमा तपाईहरुको आइडिया सजेसनहरु छोड्न नभुल्नु होला र मेरो युट्युब च्यानललाई पनि सब्स्क्राइब गर्न नभुल्नु होला थ्यांक यू भेरी मच फर वाचिङ टेक केयर बाइ बाइ